सात दौरमा पाँच तल्ले घर बनाउँदा तपाईँले टोटल खर्च कति लाग्न जान्छ? हात्ती पाइलेदेखि लिएर नगरपालिकाको नियमदेखि लिएर प्रत्येक तल्लाको छुट्टा छुट्टै, हात्ती पाइलेको छुट्टा छुट्टै सब पैसा म भन्नेछु। र आजकल खास गरेर के छ भने इन्जिनियरभन्दा बढी चाहिँ मान्छेहरूले मिस्त्रीलाई भ्यालु गरेर आजको दिनमा अब भूकम्प आउँछन् भने घरहरू ढल्ने झर्ने होइन, धेरै समस्याहरू चाहिँ छन्, मान्छे च्यापेर मर्ने। त्यही भएर तपाईँहरू चाहिँ अहिलेको जुन नगरपालिकाको नियमहरू रहेको छ त्यो नियमहरू चाहिँ ध्यानमा नराखेर त्यसलाई हेलचेक रियाई गरेर भ्यालु नगरेर मिस्त्रीको चक्करमा परेर मान्छेहरू चाहिँ घर त बनाइलिन्छन् तर केही दिनपछि भूकम्प आउँदा अलिअलि यताउता हुँदा छत चुहिने, यताउता हुने होइन, प्लास्टरहरू उध्रिने, पेन्टहरू जाने, धेरै समस्या हुन्छन्। तर एउटा इन्जिनियर तपाईँले राखेर यिनी काम गराउँदा चाहिँ तपाईँले के हुन्छ, इन्जिनियर अनुभवी भएको कारणले सब कुरालाई एनालाइसिस गरेर कुन राम्रो हो कुन खराब हो, कतिको चल्न सक्छ, कतिको वारेन्टी ग्यारेन्टी हो, टिक्न सक्छ, हरेक कुराको बारेमा जानकारी भएको हुनाले तपाईँलाई चाहिँ पछिका दिनमा यिनी समस्याहरू हुन्न। त्यही भएर एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर तपाईँले यदि घर बनाउनुभयो भने तपाईँको घरको आयु यदि मिस्त्रीले बनायो भने 60-70 वर्ष हुनसक्छ भने यदि इन्जिनियरले बनायो भने त्यो घरको आयु 80-100 वर्ष हुनसक्छ। किनभने त्यो सब रेसियो जुन प्रोपर चाहिने हो त्यो हिसाबले चाहिँ रेसियो राख्ने, हरेक थोक चाहिँ मिलाएर राख्ने। मिस्त्रीहरूले तपाईँले धेरै सरिया पनि राखिदिन्छन् तर के छ भने कुनै ठाउँमा चाहिने जतिको हुन्छ क्या, जति चाहिने हो त्यो राख्यो भने झनै राम्रो, त्योभन्दा बढी राखेर तपाईँ त्यो घरको वेटै बढाउने हो र टेन्सनै बढाउने हो, अरू केही गर्ने होइन। अब हेर्नुहोस् यहाँबाट मान्नुहोस् काठमाडौँको एउटा चौकबाट अर्को चौकमा जान यदि 1 लिटर पेट्रोलको खपत छ भने तपाईँ आफ्नो बाइकमा 5 लिटर पेट्रोल राख्नुभयो भने त्यसको मतलब के भयो र त्यसको के काम छ? केही काम छैन, त्यो बाइकलाई मात्रै त्यो गरुङ्गो बनाओ, अरू केही होइन। त्यही भएर याद राख्नु होला, अब तपाईँको पिल्लरमा यदि 6 सरिया चाहिनेछ भने त्यसमा 10 तपाईँ दिएर के गर्नुहुन्छ? 10 दिनुभयो भने त्यसको पनि खराबी हो छुट्टै। अहिले के छ भने तपाईँलाई त्यसमा सेक्सन हुन्छ, ब्यालेन्स सेक्सन, अन्डर र ओभर गरेर 3 सेक्सन हुन्छ। त्यही भएर तपाईँले कहिले पनि घर बनाउँदाखेरि तपाईँले अन्डरको हिसाबले घर बनाउनु पर्ने हुन्छ। सरिया धेरै राखेर घर मजबुत हुने कुरा यो मान्छेहरूको कन्सेप्ट हो तर यो कहिले पनि गर्नुहुन्न त्यस्तो काम, किनभने त्यसले हुने नै होइन, यो मान्छेलाई झुक्याउने मात्रै हो, बेवकुफ बनाउने काम हो। मिस्त्रीहरूले अब भन्छ म 100 घर बनाउँछु, आजसम्म कुनै घर लड्या छैन, झर्या छैन, केही हुँदैन। अब तपाईँको इन्जिनियरसँग जानुभयो भने 50,000-30,000 खर्च भइहाल्छ, त्यो खर्चको डरले मान्छेहरू मिस्त्रीको भर परेर आफ्नो हिसाबले गराइलिन्छ तर त्यसको कति घाटा हो भनेर तपाईँ चाहिँ बनाएपछि थाहा पाउन सक्नुहुन्छ र बनाएको छ भने त्यो मान्छेसँग थाहा पाउन सक्नुहुन्छ। युट्युबमा एक तल्ले घरको धेरै छ तर 2-3 काहीँ खास गरेर चाहिँ भन्दैन, तर आजको भिडियोमा चाहिँ हामी 5 घर चाहिँ 7 कति खर्चमा बन्छ, के हो कसरी, यसको डिटेलको बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू 7 भनेको 3.72 आना हो र 7 कति स्क्वायर फिट आउँछ, 1275.75 स्क्वायर फिट आउँछ र यसको रेट भनेको 3000 रेट हो। त्यो हिसाबले तपाईँलाई 3000 1275 गुना गर्दा 38,27,250 रुपियाँ हुन जान्छ र यो चाहिँ 1 घरको लागि हो। तपाईँ सोध्दै हुनुहुन्छ 2 लागि 2 हुन्छ भने त्यस्तो चाहिँ हुँदैन, किनभने तपाईँलाई पहिलो तल्लामा चाहिँ तपाईँले हात्ती पाइले यो गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसमा चाहिँ बढी खर्च लाग्छ। यो लेभलसम्म तपाईँले पुर्याउनु पर्ने हुन्छ के भने तल तपाईँको मान्छेको जस्तै खुट्टा बलियो हुनु पर्यो अगाडिको फाउन्डेसनको लागि त्यसले उभ्नको लागि भने त्यस्तै यो घरको यो जग चाहिँ तलको चाहिँ मजबुत हुनुपर्छ। हात्ती पाइलेहरू जो कि तपाईँको घर 5 या 10 होस् त्यो टिकोस् राम्ररी। जति तल्ले तपाईँ माथि बनाउनुहुन्छ त्यही हिसाबको रेसियोमा तपाईँले तल बढी बनाउनु पर्ने हुन्छ। यदि 1 3 तपाईँ यो खन्नुभयो भने 5 तपाईँलाई 10 खन्नुपर्ने हुन्छ। यो चाहिँ अब थम रुलको हिसाबले नगरपालिकाको हिसाबले तपाईँले गर्नुपर्ने हुन्छ। सबै नगरपालिकाको आफ्नो आफ्नो छुट्टै हुन्छ, ठाउँ हेरी हेरी, भौगोलिक स्थिति हेरी हेरी, सब ठाउँको आफ्नो आफ्नो फरक हुन्छ। जसको राम्रो छ त्यसमा कम खन्नुपर्छ, जसको बढी छ खराब छ स्थिति स्लोपमा छ त्यसको अलिअलि बढी गरेर चाहिँ मिला हुन्छन्।
अब तपाईँ हेर्नुहोस्, यो 38 लाख रुपियाँ जुन एक तल्लाको लागि हो त्यसमा 40% पैसा खर्च हुन्छ, यो 15 लाख 30 हजार रुपियाँ चाहिँ खर्च हुन्छ तपाईँको केमा मात्रै, जमिन मुनिको खर्च फाउन्डेसन अप टु प्लिन्थ लेभलको खर्च र 22 लाख रुपियाँ बाँकी यसमा माथि तल्ला थप्नको लागि, होइन एक तल्ला। अब हेर्नुहोस्, तपाईँले एक तल्लाको लागि त 38 हजार खर्च गर्नुभयो, तर अब चाहिँ दुई तल्लाको लागि तपाईँले कति खर्च होला? रेट चाहिँ पहिला 3 हजार थियो, अब 1800 छ। किनभने सबै तल्लामा त तपाईँले हाती पाइले गर्नु पर्दैन, त्यही भएर 1800 × 1275 गर्दा 22 लाख 96 हजार रुपियाँ आयो दोस्रो तल्लाको। तेस्रो तल्लाको लागि पनि 22 लाख 96 हजार नै हो, चौथो तल्लाको लागि पनि 22 लाख 96 हजार नै हो, पाँचौँ तल्लाको लागि पनि तपाईँलाई त्यत्तिकै हो। यहाँ हेर्न सक्नुहुन्छ, पाँचौँ तल्लाको लागि पनि तपाईँले 22 लाख 96 हजार 350 रुपियाँ नै हो, र सबै पाँच तल्लेको रकम जोड्दाखेरि 1,30,12,650 रुपियाँ चाहिँ हुन जान्छ। अब यो 1,30,00,000 यदि तपाईँले 5% घटाइदिनुभयो भने 1,23,00,000 रुपियाँमा तपाईँले बनाउन सक्नुहुन्छ। तर यसमा के छ, आफैले सबै थोक गर्नुभयो भने बिजुली बत्तीको सामानमा 101 कमिसन खोर मान्छेहरू हुन्छन्, प्लम्बिङको सामानमा त्यस्तै कमिसन, पेन्टको सामानमा त्यस्तै, इँटा किन्दाखेरि त्यस्तै 1-2 रुपियाँ बाटैमा मान्छे खाइदिने, होइन, या ब्लकै किन्नुभयो भने, सिमेन्ट किन्नुभयो भने त्यही अवस्था छ, बालुवा गिटीको पनि त्यही अवस्था छ, हरेक थोक किन्दाखेरि त्यही अवस्था छ। त्यही भएर तपाईँले आफैले गएर म पाँच तल्ला घर बनाउँदैछु एउटा इन्जिनियरसँग बुझेर कति कति ट्रली बालुवा गिटीदेखि लिएर पेन्ट रङ रोगनदेखि लिएर टोटल कति कति सब थोक लाग्छ भने आफै कुरा गर्ने, यति यति मलाई लाग्छ यो हिसाबले मलाई मिलाइदिनुहोस् भनेर तपाईँको इन्जिनियर छ भने त्यसले ट्याक्कै गएर कुन कम्पनीको राम्रो हुन्छ, के राम्रो हुन्छ, कुन चलन चल्तीमा अहिले बढी चल्या छ, होइन, कसको फाइदा बेफाइदा के हिसाबले चाहिँ तपाईँको कस्तो रिक्वायरमेन्ट छ, त्यो हिसाबले ट्याक्कै त्यो बुझेर एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिनुभयो भने, सब थोक भनेर तपाईँले बुझाइकन ट्याक्कै चाहिँ त्यो सामान लिनुभयो भने पछिका दिनमा चाहिँ तपाईँले समस्या हुन्न। अब जुन छ नगरपालिकाको नियम हेरौँ, 14x14 पिल्लर चाहिँ राख्नुपर्ने नगरपालिकाको नियम हो, र यो के छ भने तपाईँलाई अहिलेको जुन केस छ हाम्रो, अब सबै नगरपालिकाको फरक फरक हो, जुन ठाउँमा अलि बढी भूकम्पको समस्या छ त्यस्तै त्यस्तै समस्या छ भने त्योमा योभन्दा पनि बढी राख्न सक्छ, तर अहिलेको केसमा चाहिँ यति रहेको छ, पछिल्लो दिनमा बढ्न सक्छ, होइन, घट्ने त कुरा हुन्न, खास गरेर घट्नु सक्छ तर टेक्नोलोजी अगाडि बढ्यो भने यो घटाउन सकिन्छ। अब रेसियो जुन छ तपाईँले ढलानको कन्क्रिटको M20 हुनुपर्नेछ, कमसेकम एक बोरा बालुवामा डेढ बोरा, एक बोरा सिमेन्टमा डेढ बोरा बालुवा र 3 बोरा गिटी गराउनु पर्ने छ, M20 यो ग्रेड चाहिँ रहेको छ। बार र TMTको कुरा गर्दा FE 500 कमसेकम हुनुपर्नेछ, FE 500D भयो भने झनै राम्रो अगाडिको लागि, र झ्याल ढोकाको लागि कमसेकम तपाईँले 5 फिट छोडेर मात्रै चाहिँ झ्यालको लागि ठाउँ, कुनै साइड पनि झ्याल छोड्न सक्नुहुन्छ तर 5 फिट त्यही जग्गा तपाईँलाई छोड्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई 8 फिट चाहिँ रोडतर्फबाट छोडेर मात्रै तपाईँले चाहिँ घर बनाउन सक्नुहुन्छ। अब 8 फिट किन छोड्ने भने, 8 फिट त कमसेकम यो मिनिमम हो, तपाईँले 10 फिट 15 फिट पनि छोड्न सक्नुहुन्छ। बााउन्ड्री लाएर अहिले चाहिँ फुलहरू लाउनुहोस्, तपाईँको गाडीहरू पार्क गर्नुहोस्, बस्ने बनाउनुहोस् घरको अगाडि। अब के हुन्छ भने पछिका दिनमा अहिले 2 लेन छ, पछि 3 लेन 4 लेन हुँदाखेरि तपाईँको घर टुट्न सक्छ, 10 साल 20 साल 50 साल पछि तपाईँको घरको आयु 100 वर्ष हुनसक्छ यदि राम्रो इन्जिनियरसँग सबथोक गराएर तपाईँले गराउनु भएको छ भने। त्यही भएर के छ भने तपाईँले घरको आयु 100 वर्ष छ, अब 100 वर्षको इस्टिमेट गरेर तपाईँले सेटब्याक छोड्नु पर्यो, आजको दिनमा छैन, तपाईँको छोराछोरीको दिनमा पछि रोड विस्तार हुनसक्छ, त्यो विस्तार भयो भने तपाईँको घर टुट्न सक्छ, त्यो नटुटोस् त्यसको लागि अलि बढी सेटब्याक लिएर हिँड्नुभयो भने धेरै राम्रो। भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नुहोला, तपाईँको घरको लागि पनि म इस्टिमेट गरिदिनेछु, कति तला कति धुरको कति आनाको छ त्यो चाहिँ भन्नु होला, कति बाई कति एरियाको छ, कुन ठाउँमा छ, काठमाडौँ, वीरगन्ज, विराटनगर, पोखरा, होइन, नारायणघाट, अब कता हो, जाजरकोट हो या अब नेपालगञ्ज हो, कता हो त्यो चाहिँ भन्नु होला, जनकपुरमा या वीरगन्जमा विराटनगरमा जुन ठाउँमा हो त्यो भन्नु होला, त्यो ठाउँको रेटको हिसाबले चाहिँ म यस्तै चाहिँ तपाईँलाई इस्टिमेट गरेर भिडियो हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला, भिडियोलाई लाइक गरेर जानु होला, र कमेन्टमा चाहिँ भन्नु होला तपाईँको कति घर छ र कहाँबाट हेर्दै हुनुहुन्छ। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।